नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज एउटा महत्त्वपूर्ण दिन, विशेष गरी तागाधारीहरू जनेल लगाउने र सँगै आफूले लगाएको तावले रक्षा हुने भन्ने कुरामा पूर्ण विश्वास गर्छन्। यद्यपि ब्राह्मण समुदाय मात्र होइन, क्षेत्रीय लगायत अन्य जात जातिले पनि जनेल लगाउने परिपाटी छ। वास्तवमा जनै लगाएर मानिसलाई हुने फाइदा के हो? कि जनैले सुरक्षा कवचकै काम गर्छ त? यो जनै उत्पत्ति कहिलेबाट भयो? यसको महत्त्व के छ? जनै लाउने परम्परा के हो? यो संस्कार र संस्कृति बिस्तारै लोप हुँदैछ कि यो अझ बढ्दो छ? यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी यो विषयसँग जोडिएर लामो समयदेखि काम गर्दै आउनुभएका, जसले उत्पादन गरेका वैदिक र शास्त्रीय जनै नेपालको कुना काप्चामा मात्र होइन भारतका बजारमा पनि पुगिसके, जो राधा धागो उद्योगका सञ्चालक, वैदिक पूजा सामग्रीका सञ्चालक, लामो समय विद्यालयको हेडमास्टर प्रधानाध्यापक भएर काम गरिसकेको अनुभव र साहित्य क्षेत्रको एउटा दिग्गज व्यक्तित्व, धर्मगुरु, साहित्याचार्य बुद्धि प्रसाद शर्मा पाण्डेय हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँ हार्दिक स्वागत छ। नमस्कार, नमस्कार। आराम हुनुहुन्छ? राम्रै छ, ठिक छ। अब जनै भन्ने नाम जोडिसकेपछि यहाँको नाम पनि सँगसँगै आउँछ। अहिले सायद यहाँले बनाएका जनै, यहाँको उद्योगबाट उत्पादन भएका जनै कसैको घर नपुगेको भन्ने सुनिँदैन जसले यो जनै उपयोग गर्छ, प्रयोगमा ल्याउँछ। यो जनैको महत्त्व के हो? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। खास गरी के भन्नुहुन्छ तपाईँ? अब यो जनैको सन्दर्भमा कुरा गर्दाखेरि औद्योगिक हिसाबले उत्पादन सुरु गरेको विश्वकै पहिलो व्यक्ति मैले आफूलाई भन्नुपर्छ। किन भन्दा यो जनै उत्पादन गर्नको लागि राधा धागो उद्योगबाट जनै बनाउने, रक्षाबन्धनहरू बनाउने, अनन्त डोरो बनाउने भनेर चाहिँ उद्योग दर्ता गरेको छ र त्यो उद्योगले वैधानिकता लिएको छ, सरकारबाट ट्रेडमार्क पनि लिएको छ र उद्योग पुरस्कृत पनि भएको छ। त्यस कारणले चाहिँ म यसमा मतलब अग्रता चाहिँ म दाबी गर्छु कि मैले चाहिँ यसलाई वैधानिक रूपमा, जनै त परापूर्वकालदेखि बनेको थियो, लगाउने गर्नुहुन्थ्यो, तर उद्योगको रूपमा लिएर आएर अरूको पनि सेवा गर्ने गरेको चाहिँ नि पहिलो उद्योग हामीले सञ्चालन गर्ने मौका पाएका छौँ। र यो जनैको उत्पत्तिको बारेमा जुन प्रसङ्ग उठाउनु भयो, यसलाई ईश्वरले ब्रह्मा विष्णु महेश तिनैजनाले सरसल्लाह गरेर अनि मानिसहरू यो अनुशासनमा रहन् र चाहिँ आफ्नो आचरणलाई दुरुस्त राखुन् भनेर उनीहरूलाई चाहिँ उनीहरूको रक्षा पनि होस् भनेर रक्षा कवचको रूपमा तयारी गर्ने भनेर जनै बनाउने निधो गर्नुभयो। ब्रह्मा विष्णु महेशको सभाबाट, उहाँहरूको भेलाबाट अथवा बैठकबाट जनै बनाउने निर्णय गरेर अनि ब्रह्माजीले आफू बसेको कमलको डाँठको रेसा निकालेर त्यसको धागो बनाएर धागो बनाइदिनु भयो। कमलको डाँठको रेसाबाट धागो बनाइदिनु भयो। भगवान् विष्णुले त्यसलाई बाटेर तिन सरा अनि फेरि दोहोरा बाटेर नौ सरा गरेर धागो तयार गरिदिनु भयो र शिवजीले चाहिँ त्यसमा शिखा पार्नुभयो। त्यो शास्त्रमा भनिएको छ, ब्रह्मणोत्पादितम सूत्रम विष्णुना त्रिगुणीकृतम रुद्रेण दत्तग्रन्थिर्वै सावित्र्या चाभिमन्त्रितम। अब शिवजीले शिखा पारिदिनु भयो, सावित्री भनेको गायत्री माताले त्यसलाई मन्त्र गरिदिनु भयो र चाहिने ब्रह्मा विष्णु महेश आफैले लगाउनु भयो अनि चाहिने गणेशजी लगायतका कुमारजीलाई लगाउनु दिएर अनि ऋषिहरूलाई बोलाएर चाहिँ यो मानव कल्याणको लागि हामीले तयार गरिदिएको हो, यो तरिकाले लगाउन दिनु र लगाइदिनु सबैलाई चाहिँ यो प्रदान गर्नु भनेर पठाएको हुनाले ऋषिहरूको माध्यमबाट हाम्रा पुर्खाले प्राप्त गरे, प्राप्त गरेर हामीले चाहिँ त्यो जनै बनाएर अनि लगाउन सुरु गऱ्यौँ र त्यो सुरुमा कमलको रेसाबाट सत्ययुगमा अनि त्रेतायुगमा चाहिँ सुनको तारबाट बनाइयो अनि द्वापर युगमा तामाको तारबाट बनाएर जनै लगाउने गरियो
अनि कलियुगमा कर्पास सम्भव भनेको छ त्यो शास्त्रमा कलियुगमा कपासको धागोबाट जनै बनाउन सम्भव छ भनेर चाहिँ के यसरी उल्लेख गरिएको छ यसरी यो जनै बनाएर लगाउँदै आइएको छ र रह्यो कुरा चाहिँ यो जनै एउटा रक्षा कवचको रूपमा कसरी भन्दा जनै बनाउँदाखेरि तीनसरा धागो त्यसलाई त्यो तीनसरा बाटेर अनि फेरि तेब्र्याएर नौसरा गरेर बाटेर अनि टुप्पा टुप्पामा सिखा पारेर फेरि सिखा पारेर फेरि पारेर पाँच सिखा बनाएर चाहिँ लगाउने हाम्रो चलन छ शास्त्रले यद्यपि तिनवटा सिखाको उल्लेख गरेको छ हामीले परम्परागत पाँच सिखा हामीले बनाउँछौँ अनि रह्यो कुरा त्यो जनैको जुन सिखा हो सिखामा ब्रह्माजीको भगवान् विष्णुको अनि चाहिँ के अरे शिवजीको त्यहाँ पूजा हुन्छ ब्रह्मा विष्णु महेशको पूजा हुन्छ र चाहिँ साथै गायत्री माताको पनि पूजा हुन्छ त्यो शिखामा अनि त्यो चाहिँ जुन तीनसरा फेरि तेब्र्याएर फेरि तीनसरा तीनसरा आउँदाखेरि नौसरा हुन्छ नौवटा डोरो हुन्छ त्यो नौवटा डोरो एउटा धागोमा नौवटा हुन्छ भित्र सरा अनि त्यो नौसरामा देवताहरूलाई ल्याएर राखिन्छ तन्तु देवता भन्छ धागा धागाका देवता भनेर अनि चाहिँ के अरे त्यहाँ अग्नि वायु सूर्य पितृ होइन चन्द्रमा आदि आदि गरेर चाहिँ अनि एउटा सरामा सबै देवताहरू भनेर चाहिँ त्यहाँ सर्वे देवा भनेर चाहिँ राखिन्छ र अनि त्यहाँ बोलाएर पूजा गरिन्छ त्यहाँ राखिन्छ र हामीले यज्ञहरू गर्दाखेरि देवताहरूलाई फिर्ता पठाइन्छ यज्ञ सिद्धि हो आशीर्वाद दिएर जानुस् भन्छौँ तर त्यहाँ चाहिँ हामीले देवताहरूलाई फिर्ता पठाइँदैन त्यहाँ बोलाएर राखिन्छ राखेको राखी गरिन्छ र चाहिँ त्यो जनै हामीले लगाएपछि अनि त्यो जनैको शिखामा सरामा देवताहरू बस्नुभएको हुन्छ उहाँहरूले हामीलाई रक्षा गरिराख्ने सदैव रक्षा गरिराख्ने र हामीलाई अनुशासनमा रहन चाहिँ त्यसले प्रेरणा गर्छ किनभने यहाँनिर मैले थपेकै तपाईँ जे कुरा अहिले गरिराख्नु भएको छ एकातर्फ जनै पूर्णिमा अर्कोतर्फ ऋषि तर्पणी भनेर भनिएको छ एकैचोटि खास के हो यसको अर्थ यसको अर्थ के हो भन्दा यो जनै चाहिँ हामीले पुज्नुभन्दा पहिले ऋषिहरू जसको नामबाट हाम्रा गोत्र बनेका छन् विभिन्न गोत्रका हामी मानिसहरू छौँ ती गोत्रका जुन पुर्खा हुन् कुनै ऋषि हुन् र ती ऋषिको नामबाट चाहिँ गोत्र बनेको छ ती ऋषिहरूलाई चाहिँ नै हाम्रा पितृ सम्झेर अनि त्यो दिन त्यो जनै पूर्णिमाको दिन ऋषि तर्पणी पनि भनिन्छ हाम्रा ऋषिहरूलाई तर्पण दिनुपर्छ सम्झना पूजा गरेर तर्पण दिनुपर्छ त्योभन्दा पहिले जल तयार गर्नुपर्छ स्नान गर्ने तर्पण दिने जल तयार गर्नुपर्छ दुई ढाई घन्टा लाग्छ त्यो जल मात्रै तयार गर्नलाई विभिन्न विधिहरू हुन्छ त्यसको जल तयार भएपछि ऋषिलाई तर्पण दिएपछि मात्रै हामी जनै पुज्नको लागि शुद्ध भयौँ हामीले पनि स्नान गर्ने त्यो जलले ऋषिहरूलाई पनि तर्पण दिएपछि ऋषि पूजा गरेपछि बल्ल जनै मन्तर्न तयार हुन्छौँ अनि शिखामा ब्रह्मा विष्णु महेशको पूजा गर्ने अनि त्यो सरासरामा तन्तु देवता भनेर धागा धागाको चाहिँ नि नौ प्रकारका देवताहरूको पूजा गर्ने अनि चाहिँ त्यसपछि अनि गायत्री मन्त्रले चाहिँ नि त्यसलाई अभिमन्त्रित गरेपछि बल्ल त्यो जनैलाई सिद्ध गरिन्छ र त्यो जनै हामीले धारण गर्ने हो त्यसकारणले चाहिँ यो ऋषि तर्पणी भनेर चाहिँ त्यो दिन भनिन्छ अनि साथै त्यो पवित्र दिन भएको हुनाले एउटा रक्षाबन्धन अभिमन्त्रित गरेर अनि चाहिँ रक्षाबन्धन पनि बाँधिन्छ जनै पनि लगाउने रक्षाबन्धन पनि बाँध्ने गरिन्छ अनि यसरी चाहिँ त्यसलाई रक्षाबन्धन पनि भनिन्छ अनि जनै पुजेर लगाउने दिन भएको हुनाले जनै पूर्णिमा भनिन्छ अनि ऋषिहरूलाई तर्पण दिने दिन भएको हुनाले ऋषि तर्पणी भनिन्छ यसरी चाहिँ एउटै दिनलाई तीन प्रकारले पुकारिन्छ अहिले चाहिँ यो रक्षाबन्धन चाहिँ एउटा यो भारतीय संस्कृतिबाट चाहिँ भित्रिएको छ यो पुरानो इतिहासमा चाहिँ एकजना पत्नीले आफ्ना पति युद्धमा जाँदाखेरि यिनको रक्षा होस् भनेर चाहिँ नि आफ्नो के अरे धागो चाहिँ हातमा बाँधेर रक्षा कवच भनेर चाहिँ नि पठाए कि उनी सकुशल फर्केर आएको हुनाले यो चाहिँ नि पवित्र हुँदो रहेछ यस्तो धागो बाँधिदिने भनेर चाहिँ अनि त्यो आफ्नो पतिलाई माया गर्ने त्यसपछि महिलाले चाहिँ नि भाइलाई बढी माया गर्छन् अनि दाई भाइलाई चाहिँ बाँधिदिने चलन आयो त्यसपछि रक्षाको लागि भनेर चाहिँ यो प्रचलन आयो र त्यो चाहिँ अहिले बढेर आएको छ र हाम्रै घरमा पनि हाम्रै परिवारमा पनि भित्रिएको छ दाजु दिदी बहिनीले दाजुभाइलाई रक्षाबन्धन गर्ने रक्षा कवच लगाइदिने भन्ने अनि त्यसमा म सुझाव दिन्छु अभिमन्त्रित गरे राम्रो हुन्थ्यो बजारमा किन्ने लगेर बाँधिदिनुहुन्छ त्यसरी मात्रै हुँदैन त्यसलाई पुज्नुपर्छ रक्षाबन्धनलाई पुजेर मात्रै बाँधिदिनु भए बेस हुन्छ यसरी चाहिँ एउटै दिन ऋषि तर्पणी अनि चाहिँ जनै पूर्णिमा अनि रक्षाबन्धन
भनेर त्यो पर्वलाई मानिन्छ र चाहिँ नि त्यो दिन अब लगभग लगभग चाहिँ हाम्रा यो वर्षभरिका पर्वहरू चाडपर्वहरू सुरु हुने पनि भनिन्छ त्यहाँबाट त्यो शुद्ध भइन्छ हामी अनि जस्तै अब यो जनै मन्तर नै विषयमा यहाँले जुन कुरा गर्नुभयो एकपटक मन्तरेपछि त्यही जनैलाई फेरि अर्को वर्ष मन्तर पर्ने हो कारण के हो खास अब यो कस्तो भन्दा के अरे एक वर्ष वर्षमा जनै पूर्णिमा आउने हुनाले ऋषि तर्पणी आउने हुनाले ऋषि तर्पणीका दिन पुराना रहेका जनै छन् भने फेरि चाहिँ त्यसलाई मन्त्र गर्ने भन्ने चलन छ त्यसमा चाहिँ यति मात्रै भनौँ किन भन्दा त्यो दोबारा मन्तर्ने चलन छ किन ऋषि तर्पणी आउँछ नि बिचमा ऋषिको तर्पण दिएपछि अनि चाहिँ जनैलाई शुद्ध गरेर फेरि हामीले लगाउने प्रचलन अघि पुर्खादेखि आएको र चाहिँ त्यो शिखामा जनैमा जुन जुन देवताहरू बोलाइन्छ बोलाएर राखिएको हुन्छ तिनलाई नपठाइकन धारण गरेर हिँड्ने हुनाले उनले हाम्रो रक्षा गर्ने हुन् तर भगवान्लाई बोकेर हिँड्ने आफू अनुशासित भएन भने उल्टो श्राप लाग्छ है यो कुरा चाहिँ जनैधारीहरूले विचार गर्नुपर्छ किन भन्दा त्यो जनैमा चाहिँ देवताहरू बोलाएर राखेका छ उनीहरूलाई हामीले बोकेर हिँडेका छौँ अनि चाहिँ देवताहरूले मन नपर्ने खालको अनुशासनहीन व्यवहार गरियो भने अनि चाहिँ त्यो आफ्नै शरीरमा भएका जुन जनैमा भएका देवताहरूले अलिकति चाहिँ जाति मान्दैनन् अनि यस कुरालाई विचार विमर्श गर्नुपर्छ अनुशासनमा रहनुपर्छ भन्ने जस्तै बुद्धि प्रजाजी वास्तवमा आज जनै पूर्णिमा ऋषि तर्पणी धेरै मठ मन्दिरहरूमा अहिले जनै मन्तर्नेको भिड पनि छ अहिले हामी यहाँ बोलिरहँदाखेरि खास होइन वास्तवमा जनै कसले लगाउने हो यो लगायो भने साँच्चै जीवनमा मान्छेले सोचे अनुसारको उसलाई सुरक्षा कवचको काम जनैले गर्छ त यो जनै सुरक्षा कवचको कुरा त गर्छ नै तर सुरक्षा कवचको रूपमा जनैलाई चाहिँ मान्नको लागि अथवा जनैबाट हामीले सुरक्षा पाउनको लागि आफू पनि अनुशासित हुनुपर्छ र कसले लगाउने भन्ने कुराको सन्दर्भमा यो के भयो भन्दा हजुरको यो चाहिँ कसले लगाउने भन्ने सन्दर्भमा चाहिँ के अरे हजुरको यो जनै चाहिँ ब्रह्मा विष्णु महेशले जतिखेर चाहिँ बनाएर पृथ्वी लोकमा पठाउनु भयो त्यतिखेर कुनै जात जाति स्त्री पुरुष छुट्याएर लगाउन दिएको होइन त्यतिखेर महिलाहरूले पनि लगाउने हो अनि सबै चाहिँ के अरे मानवहरूले चाहिँ के अरे लगाउने भनेर आएको हो र त्यतिखेर लगाउँथे पनि सत्ययुगमा सबैले लगाउने हो अब त्यो कर्मशः लगाउँदै आउँदाखेरि अनि कसैले परम्परागत आफ्ना छोरा नातिलाई दिँदै गए जनै लगाउने हो भने बनाउन सिकाए बनाउँदै गए लाउँदै आए हाम्रा पुर्खाले लगाउँदै आएका थिए हामीले लगाएछौँ त्यही पनि अरू पनि थुप्रै हुनुहुन्छ उहाँहरूका पुर्खाले लगाउँदै आउनुभएको थियो उहाँहरूले लगाउनु भएको छ कतिपय हुनुहुन्छ कतिपय चाहिँ यो सनातन धर्म नै परिवर्तन गरेर अर्कै हुनुभएको छ जनै लगाउनुहुन्न त्यो परिवर्तन गर्नेको त पछाडि लाएर साध्य पनि भएन जो सनातनी छन् तिनीमध्येबाट पनि कतिले जनै नलगाउने तर सनातन धर्मलाई मान्ने फेरि अरू प्रकृतिलाई मान्ने हुनुहुन्छ उहाँहरूका पनि पुर्खाले जनै लाउनुहुन्थ्यो जसले अहिले जनै लगाउनुहुन्न सनातनीहरू हुनुहुन्छ तर जनै लगाउनुहुन्न तर उहाँका पुर्खाले अघि जनै लगाउनुहुन्थ्यो र उहाँका पुर्खाले छोड्नुभयो आफ्ना सन्ततिलाई दिनुभएन र उहाँहरू लगाउनुहुन्न अहिले तर चाहिँ हाम्रा पुर्खाले हामीलाई दिनुभएछ हामी लगाउँछौँ तर जनै लगाउन कसैलाई प्रतिबन्ध पनि छैन र चाहिने त्यहाँ देवताहरूलाई बोलाएर राख्ने हो तिनले हाम्रो रक्षा गर्ने हो अनि त्यस कारण चाहिने रक्षा गर्ने भगवान्को प्रार्थना गर्ने अधिकार सबैको हुन्छ जनै लगाउन कसैले हुन्छ कसैले हुँदैन भन्ने होइन सबैले लगाउन हुन्छ जनै अब एउटा प्रसङ्ग तपाईँले अब जनै उद्योगै सञ्चालन गर्नुभयो राधा धाव उद्योग भनेर जसरी हजुर यो मन्तर गर्दाखेरि चाहिँ तपाईँ लाखौँ जनै एकैचोटि राखेर मन्तर हुन्छ खास अब यस्तो छ कुरो के छ भन्दा हामीले चाहिँ जनै प्रसङ्ग उठाउनु भयो प्रसङ्गवश चाहिँ एउटा कुरा चाहिँ जनै निर्माणको क्रममा हामीले राधा धागो उद्योगले के आधारमा जनै निर्माण गरेका छौँ भन्दा चाहिँ नि शास्त्रको आधारमा यो आनिक सूत्रावली भन्ने किताब छ यो वेदबाट उल्लेख गरेको मन्त्रहरू छ यसमा
सबै यज्ञ कसरी गरिन्छ, पूजा कसरी गरिन्छ, जनै कति बना कसरी बनाइन्छ, कति लाभो हुन्छ, कति छोटो हुन्छ, यी सबै कुरा यसमा उल्लेख छ है पुस्तकमा। आन्निक सूत्रावली यो पुस्तकको नाम हो, कसैले पनि बजारमा खोजेर हेर्न सक्नुहुन्छ। 327 पेजमा जनैको बनाउने तरिका बताएको छ यो पुस्तकमा। अब रहेको कुरा चाहिँ के रे, जनै हामीले चाहिँ जुन जनै बनाएका छौँ, जनैमध्ये सरकारसँग ट्रेडमार्क लिएर राधा पवित्र जनै भन्ने नामाकरणबाट, अनि अर्को शास्त्रीय जनै नामाकरणबाट सरकारसँग प्रमाणपत्र ल्याएछौँ हामीले। अनि चाहिँ हजुरको अर्को वैदिक जनै भन्ने छ, यो वैदिक जनै भनेर चाहिँ नामाकरण गरेको छ एउटा। अनि त्यसपछि हाम्रो यसरी चाहिँ पेकिङ पनि गरेको छ राधा धागो उद्योगले, जनैहरू चाहिँ 200 पोका बनाएको छ, अर्को 500 पनि पवित्र जनैलाई बनाएको छ। यो शास्त्रीय जनै वैदिक जनै भनेर चाहिँ के अरे यहाँ लेखेको छ, विवरणहरू लेखेको छ। अनि हामीले ठगी गरेको छैन भन्ने प्रमाणको लागि हामीले आफ्नो उद्योगको नाम, फोन नम्बर र उत्पादकको नाम प्रष्टसँग चाहिँ नि प्रत्येक जनैको मालामा चाहिँ हामीले उल्लेख गरेको छ, किन भन्दा यहाँहरू नठगिनुहोस् भनेर। अनि चाहिँ हाम्रो उद्योगले अरू पनि उत्पादन गर्छ, रक्षाबन्धन पनि, ल हेर्नुहोस् कति राम्रो छ यो यो पहिले इन्डियाबाट आउँथ्यो, हाम्रो आफ्नो उत्पादन हो यो चाहिँ, हामीले यो सानो ठुलो गोटीमा हामीले बनाएका छौँ, पहेँलो पनि छ, रातो पनि छ, शुद्ध पहेँलो पनि छ, रातो पनि छ, अनि चाहिँ नि मिक्समा पनि छ, यसरी चाहिँ रक्षाबन्धन पनि हामीले चाहिँ बनाएर बजारमा पठाउने गरेको छ। अनि रक्षाबन्धनको साथसाथै हामीले चाहिँ यो अनन्त पनि बनाउने गर्दछ, यो यो अनन्त हो, यो चाहिँ 14 ग्रन्थी हुन्छ यसमा, र चाहिँ मलाई लाग्छ हाम्रो उद्योगले मात्रै बनाउँछ, कसै कसैले आफैले लगाउनलाई कतै कहीँ कतै बनाउनुहुन्छ होला, नभएदेखि सबैले बनाउन जान्नुहुन्न यो, र सजिलो पनि छैन त्यति सजिलो, तर हामीले यो बनाउँछौँ, कसैले हामीलाई अनन्त चाहियो भनेर अर्डर गरेमा चाहिँ बनाएर हामी दिन्छौँ। यो अनन्त कसरी लगाउने खास, यसको महत्त्व के हो? यो अनन्तको महत्त्व के भन्दा, यहाँ चाहिँ अनन्त भनेको चाहिँ नि यो देवताहरूका प्रधान देवता, सम्पूर्ण देवताहरूको समूह हो, अनि चाहिँ नि विशेष गरेर भगवान् विष्णुसँग, ब्रह्मा विष्णु महेश सबै हुन्छ, त्यही पनि विशेष प्राथमिकता भगवान् विष्णुसँग सम्बन्धित हुन्छ, र चाहिँ के अरे यो अनन्त बाँधेपछि अनुशासनमा रहने, यहाँ दाहिने हातमा यहाँनिर बाँधिन्छ, बाँधेपछि अनुशासनमा रहने, दैनिक पूजापाठ गर्ने आदि आदि कर्महरू चाहिँ नि गरिन्छ, अनि खानपिनमा पनि ख्याल गर्नुपर्छ। यसको 14 व्रत हुन्छ, अनन्त बाँधेपछि 14 लगातार बाँध्ने, त्यसपछि यसको साङ्गता हुन्छ। 14 यो धागो टिक्छ आफ्नो शरीरमा? शरीरमा चाहिँ नि यो प्रत्येक वर्ष मन्तरेर फेर्नुपर्छ, यो मन्तरेर राख्ने, अनि चाहिँ नि महिला बाउ गयो भने जनै फेरि चाहिँ परिवर्तन गर्न मिल्छ, यस्तोमा बाँधिन्छ, भित्रबाट बाँधेको हुन्छ। खास गरी तपाईँ बुद्धिजी, तपाईँले यो कुरा गरिरहँदा कसले लगाउँछ यो खास? यो पण्डितहरूले चाहिँ, धेरैजसो पण्डितहरूले, विद्वानहरूले लगाउने गर्नुहुन्छ, र चाहिँ के अरे यो अनन्तबाट रक्षा हुन्छ, अनि सम्पत्ति पनि संरक्षण हुन्छ, परिवार पनि अनुशासित हुन्छ भनेर चाहिँ यो मारवाडीहरूले लगाउनुहुन्छ। तपाईँले यो मारवाडी परिवारमा यसो बुझ्नुभयो भने यहाँहरूले सबैले थाहा पाउनुहुन्छ, अनन्त चतुर्दशी यो जनै पूर्णिमाको ठिक चाहिँ 29 एक दिन अगाडि, एक महिनाभन्दा एक दिन अगाडि अनन्त चतुर्दशी पर्छ, त्यति त्यो दिन पूजा गरेर, अनि चाहिँ त्यो अनन्त पूजाको विधि हुन्छ, विधिअनुसार पूजा गरेर अनि यो चाहिँ धारण गरिन्छ, मारवाडीहरूले सबैले लगाउनुहुन्छ, र चाहिँ यो पण्डितजीहरूले पनि, ब्राह्मणहरूले पनि, जनैधारीहरूले, तागाधारीहरूले पनि, कसै कसैले, अनि यसको महत्त्व जसले बुझ्नुहुन्छ उहाँले लगाउनुहुन्छ, म आफू पनि लगाउँछु, यो 14 लगाएर यसको साङ्गता गर्ने चलन छ यो अनन्तको बारेमा। अनि यो चाहिँ जनैले रक्षा गर्छ भन्ने कुरामा म आफू चाहिँ विश्वस्त छु, किन भन्दा जसले विधिपूर्वक व्रत बन्द गरेको छ, अनि चाहिँ नि विधिपूर्वक बनाइएको जनै, विधिपूर्वक पूजा गरेर अनि चाहिँ नि जो जनै लगाउँछ उसलाई चाहिँ मलाई लाग्छ साँप बिच्छीहरू पनि नजिक आउँदैन, आए पनि टोक्दैन, चाहिँ त्यसको एउटा प्रभाव पर्छ भन्ने मलाई चाहिँ विश्वास छ। तर एम नियमभित्र बस्नुपर्छ होला नि, त्यसो हुनको लागि नियममा बस्नु पऱ्यो, अनुशासन आचरणमा त बस्नु पऱ्यो नि, जो सिद्ध गर्नको लागि चाहिँ त सबै आफ्नो आचरणमा चाहिँ तयारी बस्नु पऱ्यो नि, नभए त कुनै पाकवान्न पनि त सबै कुरा मिलेन भने पाकवान्न तयार हुँदैन नि, त्यस्तै यो पनि जुन सिद्धि हो त्यो सबै कुरा मिलाउनु पऱ्यो अनि मात्रै सिद्धि हुन्छ भन्ने मलाई लागेको छ। यसरी चाहिँ जनैको निर्माण र चाहिँ के अरे जनै यो चाहिँ निर्माणको प्रसङ्गमा अलिकति फेरि अझै पनि थप यहाँहरूलाई चाहिँ जानकारी गराउँ,
यो के भएको भन्दा हामी हाम्रा चाहिँ जुन जनैधारी हुनुहुन्छ उहाँहरूले सबैले जनै बनाउनु हुन्न आजकल बिर्सिनु भयो बाबुबाजेले बनाउनु हुन्थ्यो बाले बनाउनु हुन्थ्यो खोइ मैले जान्दिनँ तपाईँसँग लिएर लगाउनु पऱ्यो भनेर आउनुहुन्छ होइन अनि यसरी चाहिँ आफ्नो परम्परालाई संस्कृतिलाई चाहिँ बिर्सिन भएन मेरो सुझाव जनैधारी जो हुनुहुन्छ आफूले बनाउनु नभ्याएको बेलामा चाहिँ नि किनेर लगाउने छुट्टै कुरा हो तर आफूले बनाउनु त जान्नुपर्छ है किन भन्दा भोलि चाहिँ उत्पादकले उत्पादन गर्न छोडिदियो भने त जनैजो पाउनुहुन्न अनि आफूले बनाएर लगाउनु पऱ्यो नि त्यस कारण सबैसँग आग्रह के छ भन्दा आफूले बनाएर लगाउनुहोस् अनि अर्को कुरा हामीले यो जुन राधा धागो उद्योगले जनैलाई नेपाल सरकारसँग ट्रेडमार्क लिएर अनि चाहिँ के अरे आफ्नो फोन नम्बर आदि राखेर बनाएको छ र चाहिँ के भनेको छ शास्त्रमा चाहिँ नि शुद्ध सुती धागोबाट जनै बना भनेको छ अहिले बजारमा पोलिस्टर मिसिएको जनै चाहिँ छ्याप्ती आएको छ हाम्रो बाहेक जनै हेर्नुभयो भने यसलाई एकचोटि चाहिँ नि आगोले तताएर हेर्नुभयो भने हाम्रो बाहेक अरू हाम्रो तताएर हेर्नुभयो भने चाहिँ नि खुम्चिन्न अरूको यसरी तताएर हेर्नुहोस् यो जनै खुम्चिन्छ पोलिस्टर मिसिएको महत्त्वपूर्ण कुरा गर्नु अनि त्यस्तो चाहिँ जनै बजारमा आएको छ र त्यो शास्त्रले पनि पोलिस्टर मिसिएको जनै नलगा भन्छ किन भन्दा त्यो भनेको छ कलियुगमा चाहिँ कर्पास सम्भव भन्यो मैले अघि नै भनिसकेँ सत्ययुगमा कमलको रेसाबाट अनि तेर्तामा चाहिँ सुनबाट द्वापरमा तामाबाट अनि कलियुगमा कपासको भनेर भनेको छ भने कपासकै लगाउनु पऱ्यो नि त शास्त्रमा उल्लेख भएअनुसार चाहिँ नि पोलिस्टरको धागोको जनै लगाउँदाखेरि जनै खटिरो हुन्छ कसरी जनै खटिरोको कुरा त सुन्नुभएछ त्यो चाहिँ नि गलत धागोको जनै परेर भएको नभए अन्यथा त्यो जनै खटिरो हुँदैन हाम्रो जनैबाट जनै खटिरो हुँदैन यो निश्चित छ अनि त्यसपछि रह्यो कुरा शिखाका पनि आफ्ना प्रमाणहरू हुन्छन् हाम्रो शास्त्रीय प्रमाणअनुसार शिखा पारेको छ है कसैले शिखा भएन भन्नुहुन्छ के भन्नुहुन्छ तर चाहिँ जसले जनै लगाउनुहुन्छ हाम्रो जनै भेट्नुभएको छ उहाँहरूले खोलेर हेर्दाखेरि मेरो अनुसार भएन भन्ने पनि कसैले कुरा गर्नुहुन्छ तर हजुरको अनुसार मैले बनाउन खोजेको होइन शास्त्रको अनुसार बनाउन खोजेको यो पुस्तकको आधारमा आनिक सूत्रावली अहिले मैले देखाएँ नि त्यो वेदमा उल्लेख भएका जो विधि छ त्यो विधि अनुसार जनै बनेको छ यो जनै तपाईँ सबैले लगाउनुहुन्छ अनि जस्तै यहाँले एउटा के प्रसङ्ग जोड्नुभयो भने भोलि मेरो सेकपछि हजुर उद्योग चलेन फेरि कम्पनी उत्पादन गरेन भने तपाईँ स्वयं आफैले नै जनै बनाएर लगाउनु पर्ने त हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि यदि कसैलाई जनै बनाउने रहर लाग्यो सिक्न चाहना राख्यो भने तपाईँले सिकाउनुहुन्छ हामी सिकाइदिन्छौँ एकदम खुसी साथ यति प्रसन्नता हुन्छ यो एउटा कुरा चाहिने एउटा के बुझिदिनुहोस् भन्दा यहाँहरू सबैसँग मैले के बिन्ती गरेँ भन्दा यो जनै उद्योग मैले जुन सञ्चालन गरेको छ यो चाहिँ हाम्रो देशमा 99% जनै बनारसबाट 900 धागो पनि छैन अनि 300 धागोको गाँठा पारेको जनैको मोडलिङ मात्रै आउने अनि त्यही शुद्ध जनै हो भनेर लगाउने अनि चाहिँ आफूले जनै बनाउन जानेको छैन जुन आउँछ बजारमा त्यही टिपेर लगाउने यो चाहिँ अलिकति गल्ती भयो अनि हाम्रो नेपालीहरूले चाहिँ नि राम्रो जनै लाउन पाएनन् भनेर चाहिँ के अरे मैले यसलाई चिन्ता गरेर अनि बनाएर सेवा गर्नको लागि सुरु गरेको हुँ र चाहिँ सुरु गरेपछि व्यवसाय पनि भएको छ व्यवसाय गरेपछि केही प्रफिट पनि भयो होला तर चाहिँ यो सेवाभावले चाहिँ मैले तयार गरेको र त्यसको मूल्य पनि अब कसैले जनै बनाउनुहुन्छ भने दिनभरि लागेर जनै बनाउनुहुन्छ भने 10 जोर बनाउनु होला अनि दिनभरिको मजदुरी अहिले 1000 रुपियाँ हुन थालेछ भनेपछि 100 रुपियाँ जनै पर्छ हामीले 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँमा जनै बजारमा पठाएछौँ भने चाहिँ के कति सस्तो गरेर पठाएछौँ एउटा चाहिँ नि यसलाई औद्योगिकरण गरेर एउटा प्रविधिलाई पनि प्रयोग गरेर अनि चाहिँ हाम्रो शास्त्रसँग पनि प्रमाणित हुने गरी बनाएर यहाँहरूको सेवामा हामीले पेस गरेका छौँ अनि त्यस कारणले चाहिँ यो बजारमा पाइने लेबल पनि लगाएछ हाम्रो जस्तै चाहिँ के अरे लेबल लगाएर यस्तै चाहिँ नि तपाईँको सेम प्याकेट बनाएछ पर्चा पनि अझै पहेँलो हालिदिएको छ तर जनैमा न उसको चाहिँ सरकारसँग ट्रेडमार्क लिएको छ लिएको छैन अनि चाहिँ त्यसपछि चाहिँ नि पोलिस्टरको धागो लगाएर ततायो भने के अरे गुजुल्टिन्छ अनि त्यस्तो चाहिँ जनैहरू बजारमा आएका छन् अनि त्यस कारणले चाहिँ न उसकोमा न फोन नम्बर छ न ठेगाना छ है
तर जनता झुक्क्याउने यो हाम्रो चाहिने राधा धागो उद्योगले उत्पादन गरेको जनै जसले केरे ग्रहण गर्नुहुन्छ बिक्री गर्नुहुन्छ उपभोग गर्नुहुन्छ उहाँहरूलाई झुक्क्याउनको लागि चाहिने नक्कली जनै बजारमा नेपालीले नै उत्पादन गरेका छन् है अनि चाहिँ यसबाट सतर्क हुनु होला चेक गरेर अरूको जनै नलगाउनुस् मैले भन्दिनँ तर चेक गरेर लगाउनुस् होइन राम्रो जनै उत्पादन गर्नेलाई म सम्मान गर्छु किन भन्दा यो जनै सेवाको लागि उत्पादन भएको हो अनि चाहिँ के रे यो बढी मुनाफामुखी भएर गरेको पनि होइन म चाहिँ जुन उत्पादक हो म चाहिँ एउटा शिक्षण पेसाबाट रिटायर भएको पेन्सन पाउँछु मेरो बजारमा घर पनि छ भाडा पनि आउँछ अनि चाहिँ मेरो वैदिक पूजा सामग्री भन्ने एउटा नेपालभर होलसेल पूजा सामग्री गर्ने चाहिँ नि छुट्टै पसल पनि छ त्यो छुट्टै छुट्टै चाहिने के दर्ताबाट चलाएको छ मेरै आफ्नै प्रपर्टीबाट अनि चाहिँ त्यसबाट पनि केही आम्दानी आउँछ गरेपछि यो जनैबाट लथालिङ्ग नाफा खाएर शोषण गरेर मलाई सम्पत्ति कमाउनु छैन मैले गरेको सेवा चाहिँ मैले गरिराखेको छु तपाईँ कतिजनालाई रोजगारी दिनुभएको छ चाहिँ लगभग 300 जना प्रत्यक्ष अप्रत्यक्ष चाहिने रोजगारी पाएछन् है नेपालीले रोजगारी पाएछन् मैले उद्योग सुरु हुनुभन्दा पहिल्यै सबै चाहिँ के अरे यो जनै बनाउने रोजगार चाहिँ के अरे भारतीय हुन्थे बनारसका मान्छेहरूले त्यहाँका मुस्लिमहरूले चाहिँ नि गाँठा पारेर पठाउँथे यो एकदम सत्य कुरा भनेको छु म ती मुस्लिमको घर घर पनि पुगेको छु मुस्लिमले गाँठा पारेर जनै पठाउँथे नेपालमा अनि चाहिँ के त्यही जनै हामीले लगाउँथ्यौँ तर चाहिँ अहिले आएर हामीले उद्योग खोलेपछि भयो के त भन्दा एक त चाहिँ के अरे हाम्रो नेपाली श्रम सदुपयोग भएछ नेपाली श्रमबाट जनै तयार भएको छ नेपाली श्रमको यो जनैको श्रमको पैसा चाहिँ नि विदेश पठाउनु परेको छैन नेपालमै बसेको छ पुँजी पलायनबाट रोकेका छौँ हामीले होइन एकातिर राष्ट्रको सेवा गरेका छौँ पुँजी विदेशतिर जान नदिएर चाहिँ रोकेका छौँ अनि थोरै धेरै चाहिँ के अरे नेपालीलाई अब एउटा प्रसङ्ग बुद्धिजी तपाईँ यो कुरा गरिरहँदाखेरि तपाईँले जसरी एउटा यो उद्योग चलाउनु भयो हजुर राष्ट्रबाट अथवा सरकारी निकायबाट कतिको सपोर्ट पाउनु भएको छ सरकारी निकायबाट सपोर्ट भनियो भने हामीलाई यो उद्योगलाई यो राष्ट्रको उत्कृष्ट उद्योग भनेर उद्योग मन्त्रालयले मतलब क्याबिनेट डिसिजन गरेर उद्योग मन्त्रालय मार्फत चाहिँ हामीलाई पुरस्कृत गरेको छ है प्रोत्साहन गरेन भनौँ भने पुरस्कृत गरेको छ प्रोत्साहित गर्यो है हामीसँग प्रमाणपत्र छ सरकारले पुरस्कृत गरेको अनि अरू कुरामा चाहिँ जस्तै कर सम्बन्धी छुट अनि चाहिँ के अरे उसमा सरलीकरण अलिकति अप्ठ्यारो के छ भन्दा हामीले जनै बनाउनुको लागि चाहिँ हाम्रो चाहिने फ्याक्ट्रीभित्र सबै मान्छे 300 जना मान्छे बोलाएर चाहिँ सम्भव छैन ती मान्छेको घर घर हामीले धागो पुर्याउनु पर्ने हुन्छ तालिम दिएर यसरी बनाऊ भनेर पुर्याउनु पर्ने हुन्छ अब घरबाट छुट्याउँदा बित्तिकै बाटोमा समातेर यो कहाँबाट लिएर हिँडिस् कहाँ हिँडिस् भनेर चाहिँ इन्क्वायरी गर्छ सरकारले हामीलाई त्यसको कमसेकम आधार प्रमाण यो काम गर्न हो भनेर चाहिँ तिमीलाई त्यो चाहिँ यति यति काम गर्नको लागि तिमीलाई चाहिँ छुट छ भनेर चाहिँ हामीलाई लान ल्याउनको लागि सुविधा जस्तै त्यो काम गर्ने मान्छेको घर पुर्याउन घरबाट हाम्रो फ्याक्ट्रीसम्म ल्याउने चाहिँ सुविधा चाहिँ छैन हामीले अवैध रूपमा लाने ल्याउने गर्नुपर्छ बाटोमा पक्रेर चाहिँ दुःख दिने यस्तो कामहरू भएको छ सरकारबाट त्यो सपोर्ट भएको छैन मैले पटक पटक आग्रह पनि गरेको हुँ अनि त्यो सम्बन्धित विभागहरूमा चाहिँ कुरा गरेको हुँ तर चाहिँ के अरे अब हामीले आँखा चिमो गर्ने हो अरू के गर्न सक्छौँ र अनि चाहिँ त्यस्तो पऱ्यो भने भन्नु होला फोन गर्नुहोला भन्नुहुन्छ अब त फोन गर्नुहोला भन्ने हाकिम चाहिँ सरोभर गइसक्नुभयो अर्कोले आएर कारवाही गर्छ यही समस्या एउटा अनि अर्को समस्या के छ भन्दा अहिलेसम्म नेपालमा जहिलेदेखि चाहिँ नि धागो यो सुतीको धागो बाहिरबाट भारतबाट नेपाल आउँथ्यो अहिलेसम्म भ्याट लागेको थिएन तर अहिलेको सरकारले भ्याट लगाएछ यसमा 5% कर लिन्थ्यो अहिले 13% थपेर 18% कर तिरेर यसको धागो हामीले नेपाल भित्रिएको छ है अनि चाहिँ यसको बोझ त सम्बन्धित उपभोक्तालाई जाने हो नि हामीले त यसमा थप्नु पऱ्यो नि त्यो पर्सेन्ट चाहिँ 13% थप्नु पऱ्यो नि अनि गर्दाखेरि चाहिँ के अरे यो अप्ठ्यारोपना एउटा यो देखिएको छ अनि यसमा सरलीकृत गरिदिने अनि चाहिँ के अरे यो मैले गुणस्तर विभागमा मेरो जनै लिएर गएँ निवेदन दिएँ यो गुणस्तर माफ गरिदिनुहोस् मेरो जनै गुणस्तरको छ कि छैन भनेर चाहिँ नाप गर्न भनेर दिएको निवेदन दिएँ जनै बुझाएँ अनि चाहिँ त्यहाँ बैठक बसेर के निर्णय गर्यो भन्दा हामीसँग गुणस्तर नाप्ने चाहिने संयन्त्र नै छैन त्यसकारण चाहिँ यसको गुणस्तर हामीले कायम गर्न सकिँदैन भनेर फिर्ता पठाइदियो मसँग गुणस्तर विभागको चिठी समेत छ तयारी म फाइल गरेर राखेको छु है अनि चाहिँ
अब यो गुणस्तर नाप्ने त्यति पनि उ छैन। शास्त्रमा भनेको छ सुतीको भना भनेछ, सुती धागो हो कि होइन भनेर हेर्ने एउटा गुणस्तर। अनि चाहिँ के अरे यहाँ तिनवटा शिखा भनेछ, तिनवटा शिखा छ कि छैन, हामीले पाँचवटा बनाएछ, शिखा पुरा छ, त्यो कुरा प्रमाणित गरिदिनु पऱ्यो, शिखा पुरा छ भनेर, सुतीको धागो छ भनेर प्रमाणित गरिदिनु पऱ्यो। अनि चाहिँ धागो पहिले चाहिँ के अरे वामवर्ते भन्छ बायाँतिर बाट्ने, अनि पछि चाहिँ दक्षिणवर्ते भन्छ दाहिनेतिर बाट्ने गर्नुपर्छ, तिन सरा नौ सरा गर्दाखेरि त्यो बाटेको ठिक छ कि छैन त्यति हेर्ने हो। अनि सिका बारेको ठिक छ कि छैन, धागो बाटेको ठिक छ कि छैन, अनि चाहिँ सुती धागो ठिक छ कि छैन, त्यति हेरेर चाहिँ के अरे यो ठिक छ है भनेर भनिदिने गुणस्तर विभागले त्यो गर्न सकेन है। तर चाहिँ हामीले इमान्दारीपूर्वक गरेको छ, त्यो शास्त्रमा उल्लेख गरेको जुन विधि हो, शास्त्रमा उल्लेख गरेको जुन चाहिँ नि कपासको बना भनेको छ, त्यो चाहिँ हामीले बनाएर बजारमा पठाएका छौँ। यो जनै चाहिँ यहाँहरूले लगाउनुहुन्छ, तर चाहिँ यो जनैमा मात्रै आश्रित नभएर आफू पनि बनाउन सिक्नुहोस्। यदि यहाँहरूलाई आवश्यकता छ, मलाई मैले जानेन सिकाइदिए भन्नुहुन्छ भने हामीले जहाँ बोलाउनुहुन्छ त्यहाँ पुगेर सिकाइदिन्छौँ। जस्तै अब आज जनै पूर्णिमा, ऋषि तर्पणीको दिन, खास गरी होइन वास्तवमा कोसँग यो ताउ भन्छ नि तागाधारीहरू कोसँग बाँध्दा राम्रो हुने हो र विशेष गरी त्यो पनि आम नागरिक बुझाइदिनु। अब यो यस्तो छ, अब यो रक्षाबन्धन भनिन्छ यसलाई, यो रक्षाबन्धन चाहिँ जहाँ पूजा भइरहेको छ आज त जताततै चाहिने मठ मन्दिरहरूमा, अनि चाहिने घर घर पनि दुई चार घर मिलेर कसैको गाई गोठमा कहीँ कहीँ चाहिँ के अरे पूजा गरेर जनै मन्तर्ने काम भइराखेको छ, अनि सबै नेपालभरि भइराखेको छ, र चाहिँ सकिन्छ भने त्यहाँ चाहिँ अभिमन्त्रित गरिदिने ब्राह्मणहरूबाट बाँध्ने, र चाहिँ नभए आफूभन्दा मान्यजनबाट बाँध्ने। अनि चाहिँ के अरे अहिले प्रचलन के छ भन्दा, अब भान्जा भान्जी ज्वाइँ चेलाले आएर बाँधिदिने, ब्राह्मणले आएर बाँधिदिने प्रचलन छ। तर चाहिँ नि यो जुन रक्षाबन्धन हो, यो रक्षाबन्धन अभिमन्त्र गर्नुसँग सम्बन्ध छ, पुज्नुसँग सम्बन्ध छ। पुजिसकेपछि आफैले आफैलाई बाँधे पनि हुन्छ, आफूले ठुलालाई बाँधिदिए पनि हुन्छ, ठुलाले सानोलाई बाँधिदिए पनि हुन्छ। यो रक्षा कवच हो, यो चाहिँ नि मन्त्रीको डोरो जले बाँधिदिए पनि हुन्छ, तर मान्यताक्रममा चाहिँ नि आफूभन्दा ठुलाबाट अथवा आफूले सम्मान गर्ने गुरु ज्वाइँ चेला भान्जा भान्जीबाट बाँध्ने प्रचलन छ। र चाहिँ अर्को चाहिँ अब दिदी बहिनीले भाइलाई चाहिँ राखी बाँधिदिने चलन छ। जस्तै एकपटक बाँधेको यो धागो हजुर कति महिनासम्म कति कुन समयसम्म चल्छ? यो जनै जस्तै जुठा नपरेसम्म, जुठा पऱ्यो भने यो फेर्नुपर्छ, जनै पनि फेर्नुपर्छ उम्किँदिन। अनि चाहिँ केही नयाँ कर्म केही पूजाआजा गर्नु पऱ्यो भने फेर्नुपर्छ, नभएदेखि यो चाहिँ के अरे बाँधिराख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ जानकारी नभएको र कसैले पनि नगरेको, आजकल त्यति प्रचलन नगरिराखेको नबुझेर पनि होला है, यो जुन रक्षाबन्धन चाहिँ के अरे जुन छ, यो रक्षाबन्धन यहाँले चाहिँ जनै पूर्णिमाको दिन मन्त्र गरेर अनि बाँध्ने बाँध्नुभयो अरू घरमा राख्नु, र चाहिने यो धागो मैला भयो भने यो निकालेर तुलसीको मठमा कहीँ शुद्ध ठाउँमा राखिदिने, विसर्जन गरेर अर्को बाँध्ने, किन मन्त्र गरिसकेका छन् त, वर्षैभरि बाँध्नु हुन्छ रक्षाबन्धन, हातमा बाँध्नुभयो भने शोभा पनि हुन्छ, रक्षा पनि भइरहेको छ। त्यस कारण चाहिँ के रक्षाबन्धनलाई यसरी प्रयोग गर्नुभयो भने राम्रो होला भन्ने सुझाव दिन चाहन्छु। अब हामी करिब करिब अन्त्यमा छौँ, खास गरी यो महत्त्वपूर्ण दिन हो, यहाँको पनि असाध्यै व्यस्तता छ मैले बुझ्दाखेरि, खास गरी होइन किनकि एकातर्फ आफ्नो त छँदैछ, लाखौँ मानिसले प्रयोग गर्ने जनै यहाँले उत्पादन गर्नुहुन्छ, प्रत्येकको हातमा पुग्नुपर्छ, अभिमन्त्रित गरेर यहाँले पठाउनुहुन्छ, खास गरी यद्यपि पहिले बजारमा गएको उहाँहरू आफै गर्नुहुन्छ, त्यो एकातर्फ छ। तर जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ खास? अब म के भन्छु भन्दा, जनै त हाम्रो चाहिँ जनै लगाउने जुन नेपाली मूलका मान्छे छन्, बर्मामा पनि, थाइल्यान्डमा पनि, जर्मनमा पनि, इङ्ल्यान्डमा पनि, सबै जग्गा चाहिने हाम्रो यो जनै पुगेको छ, व्यापारीहरूको माध्यमबाट, हामीले सिधै पठाउँदैनौँ, व्यापारीको माध्यमबाट पुगेको छ। अनि यो टेलिभिजन पनि ती सबै जग्गा पुगेको छ, र चाहिने यहाँहरू सबैलाई नेपालबाट लिएर विदेशमा बस्ने समेत सबैलाई जो जनैधारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दा, यो जनैलाई बढी महत्त्व दिनुहोस्। जनै चाहिँ आजकल के छ भन्दा, घर आउँदाखेरि बाबाआमाको अगाडि जनै खोजेर लाएर आउने,
अनि आफू विदेशतिर बस्दा बाहिर पढ्न बस्दाखेरि नलगाउने त्यस्तो गर्ने प्रचलन देखिएको छ, त्यसो नगर्नुहोस्। यो जनैले तपाईँको सदैव रक्षा गरिराखेको हुन्छ है। यो जनै जुन लगाउनुहुन्छ, अघि नै मैले व्याख्या गरिसकेँ, जनैमा अभिमन्त्रण भगवान्हरू राखेको हुन्छ, तिनले हाम्रो रक्षा गर्छन्। अनि त्यस कारणले चाहिँ नि जनैको मान्यता दिनुहोस्। यसको लागि चाहिँ नि तपाईँले धेरै दुःख गर्न पर्दैन। बिहान चाहिँ सबैले नुहाउँछन्, नुहाएर चाहिँ नि सूर्यलाई चाहिँ नि एक लोटा आधा लोटा जल सूर्यलाई चढाइदिने, अनि त्यसपछि गायत्री मन्त्रको स्मरण गर्ने। सक्नुहुन्छ 10 पटक गर्नुहोस्, नसके 1 पटक 2 पटक 3 पटक चाहिँ नि गायत्री जप गर्दै जानुहोस्। त्यो 5 मिनट पनि पुरा लाग्दैन है। त्यति छिटो हुने हाम्रो कर्म धर्म संस्कृति संस्कार बच्ने, आफ्नो सुरक्षित हुने, आफू सुरक्षित भइराख्ने, अल्छी नगर्नुहोस्। सबैले चाहिँ जनैलाई धारण गर्ने गर्नुहोस्। अनि चाहिँ के अरे, अनि त्यो जनैको मान्यताको लागि चाहिँ नि गायत्री मन्त्र, जनैको खुराकी भनेको गायत्री मन्त्र हो है। गायत्री मन्त्र तपाईँले जप दिनुभयो भने जनैमा भएका देवताहरू सबै प्रसन्न, उनले तपाईँको संरक्षण गर्छन् भन्ने हामी मान्यता राख्दछौँ। अनि त्यस कारणले चाहिँ नि जनै लगाउने गर्नुहोस्। अनि समय परिस्थिति अनुसार चाहिँ नि स्नान गर्नुहोस्। पूर्ण स्नान गर्न सकिन्न भने अर्ध स्नान गरेर भए पनि सम्झिनुहोस् है, सूर्य भगवान्लाई सम्झिनुहोस्। हाम्रो सृष्टिको चाहिँ नि प्रारम्भ हेर्ने दृष्टि नै सूर्य हुन्, उनलाई सम्झिनुहोस्। अनि त्यसपछि गायत्री मातालाई सम्झिनुहोस्। पुरा भयो, तपाईँको यज्ञ नै पुरा भयो, पुरा यज्ञ पुरा भयो, र चाहिँ नि तपाईँ सुरक्षित र संरक्षित हुनुहुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस् हस्, बुद्ध टेलिभिजन परिवारलाई चाहिँ नि धेरै धेरै धन्यवाद। अनि त्यसपछि श्रोतागण जति हुनुहुन्छ विश्वभरि, यहाँहरूलाई सबैलाई चाहिँ के धेरै धेरै धन्यवाद। केही सुझाव भए मलाई पनि दिनुहोला। अनि चाहिँ नि मेरो आफूले जानेको कुरा, मैले अध्ययन गरेको कुरा अनि यहाँहरूसँग बिसाएँ। हरि ओम। आदरणीय दर्शक महानुभाव, आज मैले कुराकानी गरेँ विशेष गरी राधा धागो उद्योगका सञ्चालक र विशेष गरी जनै किन लगाउने र यसको महत्त्व के छ भन्ने सन्दर्भमा साहित्याचार्य, धार्मिक व्यक्तित्व, धार्मिक अभियन्ता बुद्धि प्रसाद शर्मा पाण्डेयसँग। आज विशेष गरी जनै पूर्णिमा, ऋषि तर्पणीको दिन, हामी हाम्रो संस्कार र संस्कृतिलाई बचाइराख्यौँ भने, जोगाउन सक्यौँ भने हामी जोगिन्छौँ, हामीलाई सही बाटोमा हिँड्न प्रेरणा जाग्छ। त्यसैले आफ्नो संस्कार संस्कृतिलाई कुल्चने होइन, यसलाई जोगाइराख्नु हाम्रो दायित्व र जिम्मेवारी हो। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।